प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 2 मा मन्त्री बस्ने ठाउँ समेत पाएनन्। भागबण्डाका लागि फुटाइएका मन्त्रालयमा न कर्मचारी न पूर्वाधार। गाउँघरमा मेलापात र निर्माण स्थलमा छैन स्वास्थ्य सावधानी। कोभिड संक्रमण फैलिँदै। कर्णाली प्रदेशको विकास खर्च 30% मा सीमित। महामारी र कर्मचारी अभाव मुख्य बहाना। र बाढीले नहरको मुहान नै पुरेपछि रूपन्देहीका किसानले धान रोप्न पाएनन्। मध्य असारसम्म खेत बाँझे। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। 2 नम्बर प्रदेश सभाको बैठक नबस्दै स्थगित भएको छ। बजेटमाथि छलफल गर्न बुधबार आह्वान गरिएको बैठक सुरु नहुँदै असार 23 गते बस्ने गरी स्थगित भएको हो। बजेटमा संसदीय विकास कोषको रकम वृद्धि नगरिएको भन्दै एमाले र माओवादी केन्द्रका सांसदले बैठक अवरुद्ध गर्ने तयारी गरेपछि स्थगित गरिएको हो। विपक्षी दलका सांसदले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिकलाई 2 करोड 50 लाख उपलब्ध गराउन माग गरेका छन्। अवरोधकै कारण बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। उता सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा प्रस्तुत गरिएको छ। अर्थ विकास तथा प्रकृति स्रोत समितिमा दफावार छलफलपछि आजको प्रदेश सभामा समितिका सभापति हर्कबहादुर कुँवरले विधेयक छलफलका लागि प्रस्तुत गरेका हुन्। विधेयकमाथिको छलफल भोलिबाट सुरु हुनेछ। जेठको अन्तिम साता आफ्नै पार्टीका मन्त्रीलाई पदमुक्त गरी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले विपक्षी कांग्रेसलाई सरकारमा सहभागी गराए। शपथ लिएको 2 साता बितिसक्दा पनि कार्यालय र कर्मचारी व्यवस्थापन हुन नसक्दा थपिएका मन्त्रीको बिजोग छ। सरकार टिकाउनका लागि पूर्व तयारी बिना हतारमा मन्त्री परिषद विस्तार गरिएका कारण यस्तो समस्या भएको हो। सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्ने नगर्ने विषयमा सिर्जित विवादका कारण एकीकरणको 13 महिनामै जनता समाजवादी पार्टी 2 खेमामा विभाजित छ। यसको असर केन्द्रीय राजनीतिमा मात्रै होइन, पूर्ववत दुवै पार्टी मिलेर बनेको प्रदेश 2 सरकारमा पनि पर्यो। विवाद बढ्दै गएपछि मोहन ठाकुर पक्षमा उभिएका 4 जना मन्त्रीलाई मुख्यमन्त्री लालबाबु राउतले पदमुक्त गरे। केन्द्रमा देखिएको राजनीतिक मोर्चाबन्दी अनुसार जेठ 26 गते कांग्रेसलाई सरकारमा सहभागी गराइयो। मन्त्रालय टुक्र्याएर सरकारमा सहभागी गराइएका मन्त्रीले अहिलेसम्म बस्ने ठाउँ समेत पाएका छैनन्। मन्त्रीजीको बसोबास पनि बस्नलाई च्याम्बर पनि अहिले हामीले सामाजिक विकास मन्त्रालयकै तत्कालीन राज्य मन्त्री बसेको ठाउँमा म्यानेज गरेका छौँ। अब अरू कर्मचारीहरू जो सामाजिक विकास मन्त्रालयमा थियौँ, उहाँहरू जो जहाँ छौँ त्यहीँ छौँ। सामाजिक विकास मन्त्रालयलाई टुक्राएर महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका वीरेन्द्र प्रसाद सिंहले सवारी र व्यक्तिगत सुरक्षा पाए पनि कार्यालय कर्मचारी अझै पाएका छैनन्। भौतिक पूर्वाधार विकास मन्त्रालय विभाजन गरी खानेपानी तथा ऊर्जा विकास मन्त्री नियुक्त गरिएका ओम प्रकाश शर्मालाई साबिकको राज्यमन्त्रीको कार्यकक्षमा राखिएको छ। तर कर्मचारी र सचिव नतोकिएका कारण शर्मा पनि मन्त्रालयमा बस्दैनन्। माननीय मन्त्रीज्यूहरूको कार्यकक्ष व्यवस्थापनको लागि अहिले भइरहेको संरचनाको उपयोग गरेर व्यवस्थापन गरिएको छ र यो हाललाई पर्याप्त नभए पनि हामी चाहिँ थप खोजी गरिरहेका छौँ। मन्त्रालयको व्यवस्थापन र नवनियुक्त मन्त्रीको आवास व्यवस्थापन बल्ल भइरहेको छ। यसका लागि तत्काल 83 लाख रुपियाँ माग गरिएको छ। एउटा मन्त्रालय सञ्चालनमा कम्तीमा 35 जना कर्मचारीको आवश्यकता पर्ने भएकाले तलब भत्तामा मात्रै कम्तीमा 3 करोड आर्थिक भार पर्छ। यति मात्र होइन, माओवादी केन्द्रलाई पनि सरकारमा सहभागी गराउन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट छुट्याएर वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालय थपेका छन्। मन्त्रालयको बाँडफाँडमा कुरा नमिलेपछि माओवादी भने सरकारमा सहभागी भएको छैन। पहिलादेखि नै कर्मचारीको अभाव छ। त्यसमाथि
एकपछि अर्को मन्त्रालय थपिँदै जाने हो भने आर्थिक भार पर्नुका साथै मन्त्रालयको कामकाज व्यवस्थित नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। आर्थिक वर्ष सकिन लागेकाले असारे विकासका काम हतारमा चलिरहेका छन्। खेतीपातीको समय भएकाले धान रोपाई पनि भइरहेको छ। समूहमा भेला भएर गरिने काममा आवश्यक सतर्कता र स्वास्थ्य सावधानीको पालना गरेको देखिँदैन, जसका कारण धनकुटा र पाँचथरका गाउँघरमा कोभिडको संक्रमण फैलिँदै गएको छ। धनकुटा महालक्ष्मी नगरपालिकाको चानुवाका हरेक जसो घरमा ज्वरो आउने, खोकी लाग्ने, टाउको र घाँटी दुख्ने जस्ता कोरोना भाइरससँग मिल्दो लक्षण भएका बिरामी छन्। केही दिन यता गरिएका परीक्षणमा 70% भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भइरहेको छ। यहाँ कुलो खन्न गएकाहरूबाट समुदायमा संक्रमण फैलिएको हुन सक्ने बताइएको छ। असारको धुमधाम भएकाले जटिल शारीरिक समस्या भए बाहेकका अरू रोपाई, बन्दाकोपी काट्ने र आलु थन्क्याउने काममा व्यस्त छन्। समूहमा गरिने यस्ता काममा सामान्य स्वास्थ्य सावधानी र सतर्कता अपनाएको पाइँदैन। त्यो खेताला अब यतिकै यस्तै खेताला चलिदिन्छ नि, कोहीले लाउँछन् पर हिँड्दा। यी गाउँमा चाहिँ अब कोहीले लाउँछन् कोहीले लाउँदैनन्, त्यस्तै। पाँचथरको हिलिहाङ गाउँपालिकामा सडक मर्मत गर्न खटेका कसैले पनि मास्क लगाएका छैनन्। फालेलुङ र मिक्लाजोङका गाउँमा विकास आयोजनाका यस्ता कामसँगै रोपाई सक्ने चटारो छ। सीमित मात्रामा भइरहेको परीक्षणमा 60% भन्दा बढीमा भाइरस पुष्टि भइरहेको छ। तर समूहमा भइरहेका यस्ता काममा व्यक्तिगत दूरी कायम गर्ने र मास्क लगाउने सम्मको सावधानी पनि पाइएको छैन। धान नरोपौँ भने अब भोलि खानाको लागि समस्या छ, त्यही कारणले रोप्नै पर्ने हुन्छ। मानिसको जमघट नहुनु भन्ने कुरा छ, तर अब हुन बाध्य छौँ। धनकुटा र पाँचथरमा अहिले 3000 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित छन्। ग्रामीण बस्तीमा संक्रमणको दर कतै स्थिर त कतै बढ्दै गएको पाइएको छ। मेलापात, दाउरा घाँस र निर्माण स्थलमा भइरहेका असावधानीकै कारण गाउँघरमा संक्रमण फैलिँदै गएको स्वास्थ्यका अधिकारीको भनाइ छ। कुनै पनि कामको सिलसिलामा होस्, त्यो होइन बारीमा होस् अथवा अफिसमा होस् अथवा धान रोपे सिजनमा होस्, कुनै मेला बजार बिहे वर्तमान जुन किसिमले मान्छे भेला भए पनि त्यसमा चाहिँ स्वास्थ्यको मापदण्ड चाहिँ सही तरिकाले गर्न सकिएन भने चाहिँ यो सर्ने सम्भावना चाहिँ बढी नै रहन्छ। खेतीपातीका काममा सघाउन गाउँघरमा अर्मपर्मको चलन छ। आलो पालोमा गरिने यस्ता काम एक्लै गर्न सम्भव पनि छैन। यसो भन्दैमा महामारीका बेला स्वास्थ्य सावधानी र सतर्कतामा गरिने भूल स्वयं आफ्नै लागि खतराजनक छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली प्रदेश सरकारले गएका 4 आर्थिक वर्षमा करिब 2.5 अर्बको दरले वृद्धि गरेर बजेट ल्याएको छ। प्रत्येक वर्ष ल्याएका बजेटको खर्च अनुपात पनि न्यून देखिन्छ। बितेका 4 आर्थिक वर्षको खर्च विवरण हेर्दा मुस्किलले 30% खर्च भएको देखिन्छ। तर पनि बजेट हरेक वर्ष बढ्दै आउने गरेको छ। कर्णाली प्रदेशको विगत 4 आर्थिक वर्षको चालू तथा पुँजीगत खर्च 30% भन्दा कम देखिन्छ। आर्थिक वर्ष 2074-75 को 3 महिनाका लागि विनियोजन गरिएको कुल 1 अर्ब 2 करोड 5 लाखको 7.42% खर्च भएको छ। यसैगरी आर्थिक वर्ष 2075-76 मा कुल बजेट 28 अर्ब 28 करोड 28 लाख 28 हजार मध्ये 35.19% खर्च भएको छ। आर्थिक वर्ष 2076-77 मा 34 अर्ब 35 करोड 34 लाख 25 हजार बजेट विनियोजन गरेको सरकारले 52% भन्दा बढी रकम फ्रिज गरेको थियो। आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 74 करोड बजेट ल्याएकोमा करिब 29% बजेट खर्च गरेको तथ्याङ्क देखिन्छ। यसरी हेर्दा कर्णाली प्रदेश सरकारले बितेका 4 आर्थिक वर्षमा ल्याएको बजेट महत्त्वाकांक्षी र सस्तो लोकप्रियताका लागि विनियोजन गरेका कारण बजेट कार्यान्वयनमा चुनौती बढेको छ नै। सरकारले भने कर्मचारी र पूर्वाधारको अभाव त कहिले कोरोना महामारीलाई देखाएर बजेट कार्यान्वयनबाट उम्किने गरेको छ। सार्वजनिक खरिद ऐन अहिले हामीले सच्याउन सक्दैनौँ नि त, चाहेर पनि सक्दैनौँ। एउटा ठेकेदारले ठेक्का लिन्छ, वर्षौं झुलाइदिन्छ। 1 महिनामा सिद्ध्याउँछु भनेर जब सम्झौता गर्छ त्यसलाई 31 दिनमा कारबाही गर्ने कानुन मात्रै सङ्घीय सरकारले बनाइदियो, वा त्यो कानुन ल बना प्रदेश सरकारले भनेपछि हामी बनाउँथ्यौँ कि है। अब यो ऐन हामीलाई बनाउन दिँदैन, उहिले बनाइदिन्न। बनाउन भने आज त्यस्ताहरूलाई
प्रोत्साहन गरेर 9औं 10औं पटक संशोधन गरे उसैलाई प्रोत्साहन गर्ने गरी बनायो। त्यसकारणले खर्च नहुनको कारण पनि यो पनि छ। प्रदेश सरकारले प्रत्येक आर्थिक वर्षमा ल्याएको नीति तथा कार्यक्रम र बजेट निकै महत्त्वाकांक्षी छन् भने विगत 4 वर्षदेखि योजना भने दोहोऱ्याइरहेको छ। ठूलो हिस्साको बजेट रहेको पूर्वाधार विकास मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको बजेट खर्च गर्न नसक्दा र योजना निर्माण गर्दा आवश्यकताका आधारमा अध्ययन गरेर कार्यान्वयन गर्न सक्ने मात्रै समावेश गरी बजेट विनियोजन गर्नुपर्ने र आयोजनाको प्राथमिकीकरण गर्न नसक्दा बजेट कार्यान्वयनमा सरकार चुकेको छ। एक वर्षमा गर्दाखेरि यो गर्छु भनेर छुट्याउनु पर्नेमा धेरै योजनाहरू तय गर्ने अनि त्यो कार्यान्वयनको स्थिति नहुने एउटा त्यो भयो। ठेक्का पट्टा दिने त्यो प्रक्रिया पुरा गर्नेदेखि लिएर जुन प्रक्रियाहरू छन् ती के छन् लामा छन्। अब ती लामा प्रक्रियाहरूमा कानुन सुधार नगरिकन कानुनमा संशोधन नगरिकन हुँदैन, त्यसमा सुधार गर्नै पर्छ। प्रदेश सरकार बजेट कार्यान्वयनमा कमजोर हुँदा प्रत्येक आर्थिक वर्षमा ल्याएको बजेट मध्ये करिब 50% फ्रिज हुँदै आएको छ। त्यसैले उपलब्ध स्रोत साधनलाई अधिकतम उपयोग गरी गुणस्तर योजना निर्माण गरी बजेट कार्यान्वयनमा तीव्रता दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। भनिन्छ मानो रोपेर मुरी फलाउने महिना हो असार, तर तिनाउको बाढीले सिँचाइ प्रणालीको मुहान पुरिदिँदा रूपन्देहीका किसानले मध्य असारसम्म धान रोप्न पाएका छैनन्। जिल्ला प्रशासन कार्यालयले तिनाउ नदीमा जेसीबी लगाएर मुहान सफा गर्न अनुमति नदिएपछि धान रोप्न ठिक्क परेका किसान सिँचाइ अभावमा खेत बाँझै राख्न बाध्य छन्। जेठ 30 मा वर्षासँगै आएको बाढीले तिनाउ नदीको जितगढीबाट पश्चिमतर्फ जाने 4 तफा सिँचाइको मुहानमा नदीजन्य पदार्थ थुपारेर छेकिदियो, जसले 4 तफाबाट सिँचाइ हुने रूपन्देहीको बुटबल उपमहानगरपालिका सहित सुदोधन र सियारी गाउँपालिकामा करिब 5000 हेक्टर क्षेत्रफलमा सिँचाइका लागि पानी गएको छैन। असार पहिलो हप्तामै रोपिसक्ने खेत मध्य असारसम्म बाँझै छ। पुलामा चाहिँ बाढी चाहिँ तपाईँको गिटी बगर थुप्रेर बसिया छ। गिटी बगर चाहिँ पन्छानलाई चाहिँ डोजर लाउनु पर्यो, डोजर लाउनलाई चाहिँ सिडिओको चाहिँ स्वीकृति लिनुपर्ने। बारम्बार चाहिँ हामी चाहिँ डेलिगेसन जाँदा पनि आज होइन भोलि होइन भने गर्ने। यस्तो गरेपछि खेतीपाती यतातिर चाहिँ यहाँ गेजार गरेर खेत सुकिया छ, बिउहरू सुकिया छन्। हामीहरूले यसरी नै बसिरहेछौँ। कतिका बिउहरू सुकाएर राख्नु भएको छ, कतिका खेतहरू फुटिराखेका छन्, गेजर गरेका खेतहरू होइन। चुरेबाट भेल लिएर आउने तिनाउ नदीमा मुहान रहेको 4 तपाहा सिँचाइमा अरू बेला समस्या आउँदा किसानहरू आफैले श्रमदान गरेर सफाई गर्थे। यसपालि भने सिँचाइ प्रणालीको मुहान नै छेकिएकाले स्काभेटर लगाएरै नदीजन्य पदार्थ हटाउनु पर्नेछ। किसान आफैले स्काभेटर चलाउन नपाउने भएपछि अनुमतिका लागि स्थानीय तह र जिल्ला प्रशासन कार्यालयसँग सहयोगको याचना गरेका हुन्, तर किसानको याचना कसैले सुनेको छैन। यो सिँचाइको सन्दर्भमा किसानको जेन्युन समस्या हो, यो एकदमै तत्काल गर्नुपर्छ भन्ने खालको कुरा भन्दा पनि अरू नै केही हो कि भन्ने शंका गर्ने। बर्खायाममा नदीजन्य पदार्थ निकाल्न नदीमा स्काभेटर नचलाउनु नियमसङ्गत हो, तर मुख्य बाली धान लगाउने समयमा बिग्रेको सिँचाइ प्रणाली बनाउन पनि त्यही नियम लगाउँदा किसानले धान रोप्न नपाएको समस्या मात्र होइन, हाम्रा नीति कति धेरै अव्यावहारिक छन् र व्यावसायिक कृषि एवं किसान विरोधी छन् भन्ने स्पष्ट देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। विभिन्न बहानामा फडानी गरिएको वनको जग्गा स्थानीयले अतिक्रमण गर्ने प्रवृत्ति हाबी भएपछि वन र वनको जग्गा जोगाउन निकै चुनौतीपूर्ण बन्दै गएको छ। तर बाराका एक साहसी महिलाले स्थानीय वन अतिक्रमणकारीसँग भिड्दै झण्डै 20 हेक्टर वनको जग्गा संरक्षणमा अहोरात्र जुटेकी छिन्। यहाँका जनता नै त्यस्तै छ, जनतालाई दोष दिन्छु क्या, रातिमा आएर उखाल्न खोज्छ। बारा कोल्भी नगरपालिका बलुवाकी महिला सुनिता थारू आफ्नो काखको बच्चासँगै बिरुवा हुर्काउने काममा जुटेकी छिन्। बच्चा र बिरुवा दुवैको संरक्षण गर्ने काम निकै चुनौतीपूर्ण हुने गरेको बताउने सुनिता यही छाप्रोमा बसेर विगत 1 वर्षदेखि स्थानीयसँग जुझ्दै आफ्नो 1 वर्षको काखे बालकसहित 20 हेक्टर क्षेत्रफलमा लगाएको बिरुवा हुर्काइरहेकी छिन्। बुहारी मान्छे भएर यस्तो गरिस् किन गरिस् भनेर रक्सी खाएर हेन तेन गरेर मलाई धेरै गाली पनि गरे। धेरै मान्छेहरू कोचे पनि नराम्रो काम किन गर्दैछिस्, किन पस्न दिन्निस् भनेर धेरै गाली गरे। आगो पनि लाए, डरेर लाए, यहाँदेखि त्यहाँसम्म डर लाग्यो। निभाउन खोज्दा कहाँ निभाउन सकिन्छ। आज
अडिरहे आफ्नो ठाउँमा जसले जे गरे नि घरमा पनि नहुने भने तर घरको मान्छेसँग पनि डराएन म के। फडानी गरेको वनको यो जग्गा स्थानीयले अतिक्रमण गरेर विभिन्न प्रयोगमा ल्याएका थिए। डिभिजन वन कार्यालय बारा र कोल्भी नगरपालिकाको संयुक्त पहल र प्रशासनको सहयोगमा यो जग्गा खाली गराएर तारबार लगाई प्रदेश 2 सरकारको प्रदेश हरित अभियान अन्तर्गत 1 वर्ष अघि वृक्षारोपण गरिएको हो। जग्गा र बिरुवाको संरक्षण गर्न पुरुष हेरालु राखिएको थियो, तर अतिक्रमणकारी आएर तारबार भत्काउने, बिरुवा उखेलेर फाल्ने गरेकाले संरक्षण नभएपछि यसको संरक्षणको जिम्मा सुनिताले पाएकी हुन्। त्यो ठाउँ जहिले पनि वन कार्यालयसँग झडप हुने र द्वन्द हुने ठाउँ हो। त्यस ठाउँमा चाहिँ सुनिता चाहिँ त्यहाँ बुहारी भएर चाहिँ आएको र त्यहाँ चाहिँ वडा कार्यालयको र नगरपालिकाको सिफारिसमा यसले चाहिँ गर्छ भन्ने उसलाई जिम्मेवारी दियो। मेरो ड्युटी हो यो भन्ने हिसाबमा उसले चाहिँ मान्छेसँग प्रतिकार गर्ने, लड्ने र बाँच्ने भन्ने हिसाबमा चाहिँ उसले गरेको मैले पाएँ। थारू समुदायको बाहुल्यता रहेको यो ठाउँका स्थानीय नै वन फडानी र अतिक्रमणमा लागेका कारण वन संरक्षण गर्न निकै कठिन भएको छ। सुनिताको बुझाइमा वन र वातावरणको महत्त्व नबुझेकै कारण वन जोगाउन समस्या भएको हो। जङ्गल फडानी गरेर के रोप्ने, धानसान रोप्ने मात्रै काम, तर सोच्दैनन् कि वृक्षारोपण गरे भने हाम्रो बाटोबाट राम्रो हुन्छ भनेर कहिले सोच्दैन। एउटी साहसी महिला हेरालुको प्रयासले 20 हेक्टर जग्गामा वृक्षारोपण गरिएको बिरुवाको संरक्षण मात्रै भएको छैन, अतिक्रमणको चपेटामा परेको यो जग्गा समेत संरक्षण भई वन क्षेत्र विस्तार भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।